आउनुहोस्, परदेशमा बसेर देश निहाल्दै गर्दा आज सानो कल्पनामा रमाउन मन लाग्यो। यसरी नै देश विकासको मूल फुर्तो हो त। हुम्लाको स्याउ बगानमा काम गर्ने फिलिपिनीहरू टिफिन टाइममा त्यहीँको स्याउ किनेर खान्थे होलान्। इलामको चिया बगानमा चिया टिप्ने मलेसिनहरू ब्रेक टाइममा त्यहीँको स्वादिष्ट चिया किनेर पिउँथे होलान्। मुगु र कर्णालीमा काम गर्ने इटालियनहरू बिरामी हुँदा त्यहीँको जडीबुटी पिएर निको हुन्थे होलान्। चैत वैशाखको हावामा हजारौँ हजार मेगावाट बिजुली उत्पादन गरी सञ्चित हुन्थ्यो होला। निशुल्क रूपमा प्राप्त भएको सौर्य शक्ति खेर जाँदैनथ्यो कि कतै। लगाउनलाई चाइनाको कपडा कुर्नै पर्दैनथ्यो, चढ्नलाई भारतको गाडी पर्खनै पर्दैनथ्यो। ठुल्ठुला उद्योगहरूमा इन्जिनियर अमेरिकाबाट मगाउँथ्यौँ, आइटी स्पेसियालिस्ट जापानबाट बोलाउँथ्यौँ, कृषि विज्ञ कोरियाबाट डाक्थ्यौँ, अनि संसारकै उत्कृष्ट मध्येको एक बन्थ्यो मेरो देश नेपाल। तर विडम्बना